ट्रांसलेसन हुनको लागि डिफ्रेन्ट कम्पोनेन्ट्सहरू नेसेसरी हुन्छन्. सो अब ती कम्पोनेन्ट्सहरूमा हामीले मेसेन्जर आरएनएको कुरा गऱ्यौँ, ट्रान्सफर आरएनएको कुरा गऱ्यौँ, होइन, अनि अमिनो असाल टिआरएनए सिन्थेटिजको कुरा गऱ्यौँ, होइन. तिनवटा कुरा चाहिँ हामीले गरिसक्यौँ. त्यस पछाडि अनदर द फोर्थ कम्पोनेन्ट, होइन, द्याट इज रिक्वायर्ड फर द ट्रान्सलेसन प्रोसेस टु अकर चाहिँ के हो त, राइबोजोम हो नि, होइन. ओके, अब त्यो राइबोजोमको बारेमा चाहिँ अलिकति डिस्कस गरौँ. सो अब एक्चुअली प्रोटिन सिन्थेसिस भनेको चाहिँ कहाँ हुन्छ त भन्दाखेरि राइबोजोममा हुन्छ, होइन. द एक्चुअल प्रोसेस अफ द प्रोटिन सिन्थेसिस, होइन, द्याट टेक्स प्लेस इन द राइबोजोम. सो त्यही भएर हामीले भन्छौँ नि, होइन, राइबोजोमलाई हामी के भन्छौँ त, द होइन प्लेस वेयर द प्रोटिन सिन्थेसिस अकर्स, होइन. सो इट इज द फ्याक्ट्री, इट इज द फ्याक्ट्री वेयर द प्रोटिन आर सिन्थेसाइज. द राइबोजोम्स आर द फ्याक्ट्री वेयर द प्रोटिन आर सिन्थेसाइज. त्यो चाहिँ भयो, होइन. अब राइबोजोम जुन छ, होइन, त्यो चाहिँ युक्यारियोटिक र प्रोक्यारियोटिक सेलमा अलिकति डिफ्रेन्ट हुन्छ. द राइबोजोम द्याट इज फाउन्ड इन द प्रोक्यारियोटिक एन्ड युक्यारियोटिक, होइन, सेल्स आर अ लिटल बिट डिफरेन्ट इन द्याट द प्रोक्यारियोटिक राइबोजोम्स आर अफ 70S, होइन, टाइप. अब 70S भनेको, एस भनेको के हो त भन्दाखेरि स्वेडबर्ग युनिट, यो थाहा छ होला तिमीहरूलाई, होइन, अगाडि पनि धेरै अरू ठाउँमा पनि आएको छ होला. एस भनेको चाहिँ स्वेडबर्ग युनिट, ओके, स्वेड. यो फ्री ह्यान्डमा लेख्दाखेरि अलिकति अप्ठ्यारो छ है, तर बुझिन्छ होला मेरो हिसाबले. सो स्वेडबर्ग युनिट, होइन, यसैबाट यो एस आएको. अनि यो चाहिँ कसरी दिन्छ त भन्दाखेरि, जब मलेक्युल्सहरूलाई अल्ट्रासेन्ट्रिफ्युगेसन गर्छ, होइन, जस्तो अब यो यहाँ चाहिँ अब सबै कुराहरू राखेको छ, होइन, अनि यसलाई अल्ट्रासेन्ट्रिफ्युज गर्दाखेरि, सेन्ट्रिफ्युज गर्दाखेरि त के हुने भयो त, यहाँ भएको कम्पोनेन्ट्सहरू सम रेटमा यो सेडिमेन्ट हुन्छ नि त, होइन, केही रेटमा यो सेडिमेन्ट हुन्छ. सो यो जुन, होइन, रेट अफ सेडिमेन्टेसन छ, त्यो चाहिँ स्वेडबर्ग युनिटले चाहिँ डिफाइन गर्छ, कति रेटमा, होइन, यो सेडिमेन्ट भयो त्यसलाई चाहिँ यो स्वेडबर्ग युनिटले डिफाइन गर्छ. र 70 जुन छ, होइन, त्यो युनिट पाएको चाहिँ के हो त, यो प्रोक्यारियोटिकमा भएको राइबोजोम्सहरू, होइन. सो त्यसरी चाहिँ बुझ्नु पर्यो, होइन, जब अल्ट्रासेन्ट्रिफ्युगेसन हुन्छ यसको स्वेडबर्ग युनिट चाहिँ, होइन, 70 हुन्छ. सो त्यही भएर यो प्रोक्यारियोटिक राइबोजोमलाई 70S भनेर भन्छ. एस भनेको चाहिँ त्यहाँबाट आएको. अनि अब मास, होइन, यो राइबोजोमको मास हेर्ने भने चाहिँ 2.8 मिलियन डाल्टन साइजको चाहिँ हुन्छन्, होइन. एन्ड द राइबोजोम्स आर प्रेजेन्ट इन न्युमरस नम्बर इन द सेल. सेलमा चाहिँ, होइन, दे आर प्रेजेन्ट इन अ भेरी लार्ज नम्बर, होइन. लाइक फर इक्जाम्पल भनौँ न, अब इकोलाइमा एज मेनी एज 15,000 to 20,000, होइन, राइबोजोम्सहरू हुन्छन् द्याट अकुपाइज अबाउट 50% अफ द टोटल सेल मास. त्यही भएर हामीले साइटोप्लाजम चाहिँ ग्रानुलर स्ट्रक्चरको हुन्छ भनेर भन्छौँ नि, होइन. साइटोप्लाजम ग्रानुलर स्ट्रक्चरको हुनुको एउटा कारण नै के हो त, द प्रेजेन्स अफ दिज, होइन, लार्ज नम्बर अफ राइबोजोम्स. त्यसले गर्दाखेरि, होइन, हाम्रो साइटोप्लाजम चाहिँ के हुन्छ त भन्दाखेरि ग्रानुलर, होइन, ग्रान्युल्सहरू भएको जस्तो चाहिँ देखिन्छ. ठिक छ, ओके, ओके. अब, होइन, यो जुन, होइन, राइबोजोम छ, यो राइबोजोम चाहिँ दुईवटा, होइन, सब युनिट्सहरू मिलेर बसेको हुन्छ, बनेको हुन्छ, होइन. सो द राइबोजोम्स आर मेड अप अफ, होइन, स्मल एन्ड लार्ज युनिट्स, दुईवटा सब युनिट्सहरू मिलेर बनेको हुन्छन्, होइन. सो दिज सब युनिट्स, होइन, ड्युरिङ द प्रोसेस अफ ट्रान्सलेसन प्रोसेस दे एसोसिएट. एक्चुअली राइबोजोम भनेको चाहिँ दुईवटा, होइन, सब युनिट्सहरू मिलेर बनेको हुन्छ, एउटा स्मल, एउटा लार्ज, होइन, दुईवटा सब युनिट्सहरू मिलेर बनेको हुन्छ, होइन. तिनीहरू चाहिँ ट्रान्सलेसन प्रोसेस गर्ने बेलामा चाहिँ एकअर्कासँग एसोसिएट हुन्छ विथ मेसेन्जर आरएनए. बिचमा चाहिँ मेसेन्जर आरएनए हुन्छ, होइन, तल लार्ज सब युनिट हुन्छ, माथि स्मल सब युनिट हुन्छ, र बिचमा मेसेन्जर आरएनए यसरी आएर बस्छ. सो त्यस्तो एसोसिएसन भइसकेपछि बल्ल ट्रान्सलेसन चाहिँ हुन्छन्, ओके. र अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि, जुन मेसेन्जर आरएनए आएर बाइन्ड भएको छ त्यसमा भएको कोडोन अनुसार एमिनो एसिड चाहिँ, होइन, ट्रान्सलेट हुँदै जान्छ, होइन. अब यसको बारेमा त मैले भनिसकेँ, मेसेन्जर आरएनए जुन एयुजिसीले बनेको छ त्यसमध्येमा, होइन, अब मेसेन्जर आरएनएको अस्ति धेरै कुरा गरिसकेको छ, तिन तिनवटा, होइन, न्युक्लियोटाइड्सहरूले एउटा कोडोन भन्छ, एउटा कोडोनले एउटा एमिनो एसिड भन्छ. सो यो जुन मेसेन्जर आरएनए आएर यो, होइन, राइबोसोममा बाइन्ड हुन्छ, त्यो मेसेन्जर आरएनएमा भएको न्युक्लियोटाइड सिक्वेन्स अनुसार एमिनो एसिड्सहरू ट्रान्सलेट हुँदै जान्छ, होइन.
अनि यो मेसेन्जर आरएनए कम्प्लिटली ट्रान्सलेट भइसकेपछि होइन जुन यो स्मल र लार्ज सबयुनिटहरू छन् तिनीहरू चाहिँ डिसोसिएट हुन्छन्, फेरि छुटेर जान्छ होइन, छुटेर जान्छ. सो फर इच राउन्ड अफ प्रोटिन सिन्थेसिस के हुन्छ त भन्दाखेरि सिन्थेसिस सुरु गर्ने बेलामा यो स्मल र लार्ज सबयुनिट्सहरू बाइन्ड हुन्छ भने कम्प्लिट भइसकेपछि त्यो चाहिँ डिसोसिएट हुन्छ. ओके, सो भन्दाखेरि एभ्री राउन्ड अफ प्रोटिन सिन्थेसिसमा एसोसिएसन र डिसोसिएसन हुने भयो नि त होइन, जोइन पनि हुने भयो अनि त्यस पछाडि कम्प्लिट भएपछि छुटिने पनि भयो होइन. सो दिस सिक्वेन्स अफ एसोसिएसन एन्ड डिसोसिएसन इज कल्ड एज द राइबोसोम साइकल. यसलाई चाहिँ के भन्छ त भन्दाखेरि राइबोसोम साइकल भनेर भनिन्छ. ओके, त्यो भनेको के हो त भन्दाखेरि जब प्रोटिन सिन्थेसिस हुनुपर्छ स्मल र लार्ज सब युनिट बाइन्ड हुन्छ, जब प्रोटिन सिन्थेसिस कम्प्लिट हुन्छ त्यो फेरि छुट्टिन्छ होइन. सो दिस एसोसिएसन र डिसोसिएसनलाई चाहिँ राइबोसोम साइकल भनेर भनिन्छ. ओके, अब राइबोसोम चाहिँ केले बनेको हुन्छ त भन्दाखेरि राइबोसोमल आरएनए र नम्बर अफ प्रोटिन्सहरू मिलेर बनेको हुन्छ. ओके, द राइबोसोम्स आर मेड अप अफ राइबोसोमल आरएनए एन्ड अ लार्ज नम्बर अफ प्रोटिन्स. ओके, एन्ड दिस राइबोसोमल आरएनए प्रेजेन्ट इन द आरएनए इज थॉट टु ह्याव डिफरेंट रोल्स, बेसिकली टू रोल्सहरू चाहिँ यसले प्ले गर्छ. एउटा चाहिँ इट कन्ट्रिब्युट्स टु द स्ट्रक्चर अफ द राइबोसोम, राइबोसोम बन्नको लागि यो राइबोसोमल आरएनए चाहियो होइन. सो यो स्ट्रक्चर बन्नको लागि होइन राइबोसोम बन्नको लागि राइबोसोमल आरएनए चाहिँ इन्भल्भ भइराखेको हुन्छ. त्यसमध्येमा जुन यो 16S राइबोसोमल आरएनए, यसको बारेमा हामीले अस्ति पनि कुरा गरिसकेछौँ होइन, मैले जब चाहिँ यो मेसेन्जर आरएनएको कुरा गरेको थिएँ त्यति बेला मैले यो भनिसकेको छु 16S राइबोसोमल आरएनए जुन चाहिँ 30S युनिट होइन सब युनिट बन्नको लागि इन्भल्भ भएको हुन्छ, यसले के गर्छ त प्रोटिन इनिसिएसन गराउँछ होइन. यो 16S राइबोसोमल आरएनए जसबाट यो 30S सब युनिट, दुईवटा सब युनिट छ नि होइन, त्यसमध्येमा यो जुन 30S सब युनिट छ होइन त्यसमा त्यो चाहिँ यो 16S राइबोसोमल आरएनएले बनेको हुन्छ. र यो 16S राइबोसोमल आरएनएले के गर्छ त भन्दाखेरि प्रोटिन सिन्थेसिसलाई इनिसिएट गर्ने काम गर्छ. किन भनेर मैले अस्ति पनि भनिसकेँ होइन, किन त भन्दाखेरि यो 16S राइबोसोमल आरएनएमा होइन इट ह्याज अ होइन सिक्वेन्स एट द 3' एन्ड होइन विच बाइन्ड्स विथ द मेसेन्जर आरएनए. ओके, मेसेन्जर आरएनएको 5' एन्ड 16S राइबोसोमल आरएनएको 3' एन्डमा बाइन्ड गर्छ होइन, जसले गर्दाखेरि अब मेसेन्जर आरएनए राइबोसोममा चाहिँ होइन एउटा करेक्टली पोजिसन हुन्छ जसबाट चाहिँ अब प्रोटिन सिन्थेसिस चाहिँ सुरु गर्न सकिन्छ. यो साइने डालगर्न सिक्वेन्सको बारेमा मैले लास्ट टाइम भनिसकेको छु, म फेरि त्यो दोहोऱ्याउन चाहन्न होइन, किनभने हामीले भनेको थियौँ मेसेन्जर आरएनए राइबोसोममा बाइन्ड गर्नको लागि होइन मेसेन्जर आरएनएको 5' एन्डमा चाहिँ साइने डालगर्नो सिक्वेन्स हुन्छ. त्यो सिक्वेन्स चाहिँ कम्प्लिमेन्टरी टु 16S राइबोसोमल आरएनएको 3' एन्डसँग हुन्छ. त्यही भएर कम्प्लिमेन्टरी भएपछि यसको सिक्वेन्स र यसको सिक्वेन्स चाहिँ के हुने भयो त बाइन्ड हुने भयो होइन. अब बाइन्ड भएपछि अब मेसेन्जर आरएनए के हुने भयो त राइबोसोममा गएर ओढिने भयो नि त होइन. अनि त्यहाँ ओढिसकेपछि अब इनिसिएसन कोडोन होइन स्टार्ट कोडोन जुन एयुजी छ त्यो चाहिँ ठ्याक्क अब पोजिसन मिल्छ होइन. अनि त्यस्तो भएपछि अब ठ्याक्क अब के हुन्छ त भन्दाखेरि प्रोटिन सिन्थेसिस कन्टिन्युसली यसरी जान सक्छ. त्यही भएर होइन यो जुन राइबोसोमल आरएनए छ यसले चाहिँ स्ट्रक्चर बनाउँछ र स्ट्रक्चर बनाएपछि के हुने भयो त भन्दाखेरि मेसेन्जर आरएनएलाई त्यहाँनिर गएर चाहिँ बाइन्ड गर्न सजिलो भयो होइन. सो अरू अनि त्यस पछाडि यो जुन होइन बाइन्ड भयो त्यसले गर्दाखेरि के भन्छ त भन्दाखेरि त्यो पोजिसनमा चाहिँ इनिसिएसन फ्याक्टर 3, यसको बारेमा म अलिक पछाडि डिस्कस गर्छु जब चाहिँ होइन यो प्रोटिन सिन्थेसिस स्टार्ट हुन्छ अनि कसरी हुन्छ भन्ने बेलामा चाहिँ यो म अलिकति फेरि दोहोऱ्याउँला होइन. सो त्यही पोजिसनमा यो जुन होइन 16S राइबोसोमल आरएनए छ त्यही ठाउँमा चाहिँ के हुन्छ त भन्दाखेरि इनिसिएसन फ्याक्टर 3 बाइन्ड हुन्छ र होइन अमिनो असाइड टिआरएनएको 3' CCA यो थाहा छ होला नि एक्सेप्टर आर्म जहाँनिर चाहिँ होइन एमिनो एसिड जोडिएको हुन्छ होइन. हो यो र यो इनिसिएसन फ्याक्टर 3 पनि कहाँ बाइन्ड हुन्छ त भन्दाखेरि 16S राइबोसोमल आरएनएमा बाइन्ड हुन्छ. त्यसले गर्दाखेरि प्रोटिन सिन्थेसिस चाहिँ कन्टिन्यू हुन सक्छ. ओके, सो एउटा राइबोसोमल आरएनएको एउटा रोल भनेको चाहिँ स्ट्रक्चर बन्नमा र त्यो स्ट्रक्चरले के गर्छ त भन्दाखेरि मेसेन्जर आरएनएलाई बाइन्ड गराउँछ र
प्रोटिन सिन्थेसिसलाई इनिसिएट गर्छ, अर्को इनिसिएसन फ्याक्टर र होइन यो टिआरएनएले बोकेर ल्याएको एमिनो एसिडलाई त्यहाँ पोजिसन गर्ने पनि काम गर्छ होइन. सो यो एउटा भयो. अर्को राइबोसोमल आरएनएको अर्को काम भनेको चाहिँ के हो त भन्दाखेरि क्याटालाइटिक रोल. ओके, क्याटालाइटिक रोल यसले के गर्छ त भन्दाखेरि अब राइबोसोममा त होइन मेसेन्जर आरएनए छ, अनि मेसेन्जर आरएनएको कोडोन अनुसार एउटा एमिनो एसिड आयो, अर्को एमिनो एसिड आयो, अनि त्यो एमिनो एसिड जोडेपछि त बल्ल प्रोटिन बन्छ नि त होइन. अनि जोड्ने भनेको के हो त त्यहाँ पेप्टाइड बन्ड बन्नु पऱ्यो नि त होइन. एउटा एमिनो एसिड र अर्को एमिनो एसिडको बिचमा त्यहाँ सी डबल बन्ड ओएनएच होइन पेप्टाइड बन्ड बन्नु पऱ्यो. त्यो पेप्टाइड बन्ड बन्नको लागि यो राइबोसोमल आरएनएले चाहिँ क्याटलिस्टको काम गरिराखेको हुन्छ. सो त्यही भएर राइबोसोमल आरएनएको दुईवटा काम भयो, एउटा स्ट्रक्चर बन्नको लागि, अर्को चाहिँ क्याटालाइटिक फङ्सन गर्नको लागि. ओके, सो दिस इज द होइन स्ट्रक्चर अफ द प्रोक्यारियोटिक राइबोसोम. सो यहाँ मैले के भनेको छु त भन्दाखेरि होइन एउटा लार्जर सब युनिट, अर्को स्मलर सब युनिट, यो दुईवटा मिलेर 70S को होइन राइबोसोम भन्छ. ठिक छ, अब यसको साइज हेर्ने भने 20 नैनोमिटरको हुन्छ होइन. र अब कम्बाइन्डमा होइन जोडिएर स्मल सब युनिट र लार्ज सब युनिट जोडिएपछि यो 70S को हुन्छ, जसको होइन वेट चाहिँ 2.8 × 10^6 होइन 6 Daltonको हुन्छ. अब यो सेपरेट गऱ्यो भने स्मलर सब युनिट लार्जर सब युनिटमा चेन्ज हुन्छ होइन. लार्जर सब युनिट चाहिँ 50S साइजको हुन्छ होइन, अनि स्मलर सब युनिट चाहिँ 30S साइजको हुन्छ. अनि 50S भयो भने यो चाहिँ 1.8 × 10^8 होइन 8 Daltonको हुन्छ भने यो चाहिँ 0.9 × 10^8 Dalton यो साइज हो. सी यो सानो छ, यो ठुलो छ नि त होइन. सो त्यो हुन्छ. अब यहाँ क्वेसन आउँछ तिमीहरूलाई, छुटाउँदाखेरि चाहिँ 50S र 30S हुन्छ, अब जोड्दाखेरि चाहिँ किन 80 नभइकन 70 आयो त भन्ने कुरा हुन्छ. किनभने होइन जुन यो एस भनेको त स्पेडबर युनिट हो नि, जुन चाहिँ होइन यो सेन्ट्रिफ्युज अल्ट्रा सेन्ट्रिफ्युज गर्दाखेरि कुन रेटमा सेडिमेन्ट आउट भयो भनेर त्यो गर्ने हो नि त होइन. अन्त रेट अफ द सेडिमेन्टेसन इज डिपेन्डेन्ट नट ओन्ली अन द साइज बट अल्सो अन द सेप एन्ड होइन स्ट्रक्चर अफ द मलिक्युल होइन. जुन सेडिमेन्टेसन रेट छ त्यो चाहिँ होइन साइजमा मात्र होइन कि यो सेप र होइन स्ट्रक्चरमा पनि भर पर्छ. त्यही भएर अब छुट्याउँदाखेरि यस्तो सेप पाउँछ, यस्तो साइज पाउँछ, त्यही भएर 50S को भयो अनि 30S को भयो. तर जोइन हुँदाखेरि यस्तो सेपको यस्तो स्ट्रक्चरको बन्छ, त्यही भएर यो चाहिँ 70S भयो, 80S भएन. इज द्याट क्लियर? ओके हजुर भन भन. न्यूमेरिकल भ्यालु चाहिँ कसरी आको हुन्छ? कस्तो न्यूमेरिकल भ्यालु चाहिँ? एउटा यो 2.8 चाहिँ त्यो पनि, अनि अर्को माथिको जस्तो त्यो 30, 50, 70. अनि मैले अघि भनेको होइन त स्पेडबर्ग युनिट भनेको सेन्ट्रिफ्युज गर्दाखेरि, सेन्ट्रिफ्युज गर्दाखेरि त मलिक्युल सम रेटमा सेडिमेन्ट आउट हुन्छ होइन. झरेर एउटा बस्ने त सेटिमेन्ट हुने एउटा रेट हुन्छ नि त होइन. कति रेटमा चाहिँ त्यो झरेर के भन्छ थिग्रिन्छ भनेर हुन्छ नि त होइन. त्यो जुन रेट छ त्यसलाई चाहिँ होइन डिफ्रेन्ट यो एस युनिटले डिफाइन गर्छ, स्पेडबर्ग युनिट अघि भर्खरै भने त एस युनिटले डिफाइन गर्छ. सो जुन रेट अनुसार त्यो चाहिँ होइन सेटिमेन्ट आउट भयो अथवा थिग्रियो त्यो अनुसारले दिने हो कि. सो यो भनेको चाहिँ होइन 70 त्यो रेटमा चाहिँ यो झर्छ, यो चाहिँ 50 को रेटमा झर्छ, यो 30 को रेटमा झर्छ होइन. अब यो जोइन गर्यो भने चाहिँ 70 हुने भयो, 80 हुँदैन. किन त भन्दाखेरि जुन यो सेडिमेन्ट गर्ने रेट छ त्यो चाहिँ वेटमा मात्र होइन कि, वेटमा मात्र होइन यसको सेप यसको स्ट्रक्चरमा पनि भर पर्छ. किनभने छुटाउँदाखेरि यस्तो खाले सेपको भयो, अनि जोडिँदाखेरि त यस्तो सेप आयो नि त. त्यही भएर यो सेडिमेन्ट हुने होइन रेट चाहिँ वेटमा मात्र होइन कि सेप र स्ट्रक्चरमा पनि भर पर्छ. त्यही भएर जोइन हुँदाखेरि 80S को नभइकन 70S को आउँछ. भयो अब बुझ्यो? हजुर म्याम. ओके ल, अब यो जुन होइन 50S छ होइन यो सब युनिट चाहिँ राइबोसोमल आरएनए र होइन डिफ्रेन्ट प्रोटिन्सहरू मिलेर बनेको हुन्छ. सो यो 50S चाहिँ 5S को राइबोसोमल आरएनए, 23S को राइबोसोमल आरएनए. अब राइबोसोमल आरएनए पनि डिफ्रेन्ट होइन फ्रेगमेन्टका
राइबोसोमल आरएनए पनि डिफरेंट फ्रैगमेंट का हुन्छन्। सो त्यस मध्येमा यो 50S बन्नको लागि दुई थरीका राइबोसोमल आरएनए हुन्छ, एउटा 5S सानो खाले हैन, 5 भनेको 5 रेटमा चाहिँ हैन सेडिमेन्ट आउट हुने एकदमै सानो भयो नि त यो त हैन। सो त्यो र 23S राइबोसोमल आरएनए यो दुईवटा आरएनए र 34 डिफरेंट टाइप्स अफ प्रोटीन्सहरु मिलेर यो बन्छ। यो बन्नको लागि के चाहियो त भन्दाखेरि 5S को राइबोसोमल आरएनए, 23S को राइबोसोमल आरएनए र 34 डिफरेंट टाइप्स अफ प्रोटीन्सहरु मिलेर यो बन्या हुन्छ हैन। भन्दाखेरि यो जुन 30S छ त्यो चाहिँ 16S राइबोसोमल आरएनए र 21 डिफरेंट टाइप्स अफ प्रोटीन्सहरु मिलेर बनेको छ। अनि यो यो सबै हैन यो सबै जोइन भएपछि यो कम्प्लिट एउटा चाहिँ हैन राइबोसोम बन्छ। यो सबै जोडिएपछि हैन यो कम्प्लिट राइबोसोम बन्छ र प्रोटीन सिन्थेसिस हुने बेलामा के हुन्छ त भन्दारी यहाँनिर मेसेन्जर आरएनए बस्छ अनि यो चाहिँ लार्जर सब युनिट भयो, यो स्मलर सब युनिट भयो अनि यो कम्प्लिट भइसकेपछि बल्ल प्रोटीन सिन्थेसिस चाहिँ सुरु हुन्छ। यो भयो प्रोकैरियोटिक राइबोसोमको कुरा हो है। अब युकैरियोटिक चाहिँ अलिकति फरक हुन्छ, के फरक हुन्छ त भन्दारी यो चाहिँ हैन युकैरियोटिक राइबोसोम चाहिँ 80S को हुन्छन् हैन 80S को, जबकि प्रोकैरियोटिक के थियो त 70S को थियो हैन। यो युकैरियोटिक को चाहिँ 80S को हुन्छ ओके। अनि यो चाहिँ हैन 4 मिलियन डाल्टन साइज को हुन्छ हैन, दुईटा सब युनिट्सहरु हुन्छन् 40 र 60। सी यहाँ पनि अब 100 भएन नि त, 80 मात्र भयो नि त हैन, तर छुटाउँदाखेरि सानो चाहिँ 40S को आउँछ, ठुलो चाहिँ 60S को आउँछ ओके। सो यो चाहिँ अलिकति फरक यसरी भन्न खोजेको के हैन, प्रोकैरियोटिक को भए 70S को हुने भयो हैन ओके। सो प्रोकैरियोटिक को भए चाहिँ के हुन्छ त भन्दारि हैन ओके, प्रोकैरियोटिक को भए 70S को हुन्छ हैन, अनि त्यो दुईटा लार्जर र सब युनिट हुन्छन् दैट इज 50S को र हैन, अनि त्यसपछि 30S को भयो हैन, अनि युकैरियोटिक को भए 80S को हुन्छ हैन, अनि यो चाहिँ दुईटा सब युनिटहरुमा 60S हैन 60S र अनि त्यसपछि 40S ल यस्तो डिफरेंस छ ठीक छ। सो यो चाहिँ प्रोकैरियोटिक हैन सेलमा हुने राइबोसोम भयो, यो चाहिँ युकैरियोटिक सेलमा हुने राइबोसोम भयो। सो त्यति चाहिँ फरक हुन्छ र यसमा हुने प्रोटीन्सहरु र यसमा हुने प्रोटीन्सहरु, यसमा हुने राइबोसोमल आरएनए र यसमा हुने राइबोसोमल आरएनएहरु चाहिँ फरक हुन्छन् ओके ओके। अब यो जुन युकैरियोटिक हैन युकैरियोटिक राइबोसोम छ त्यो चाहिँ धेरै जसो साइटोप्लाज्मिक हैन म्याट्रिक्समा साइटोप्लाज्ममा चाहिँ फ्रीली हुन्छन् भने कति वटा के हुन्छ त एन्डोप्लाज्मिक रेटिकुलमको मेम्ब्रेनमा चाहिँ अट्याच भएको हुन्छ। सबैले म्युट गर त, सबैले म्युट गर, किन त भन्दाखेरि हैन प्रोटीन सिन्थेसिस कहाँ हुन्छ त एन्डोप्लाज्मिक रेटिकुलममा।